आउनुहोस् हामी सबभन्दा पहिला 6 अध्यायको 10 पद हामी पढ्नेछौँ र हामीले यस अगाडि दास प्रथाको बारे अध्ययन गर्दै थियौँ। दास प्रथा कसरी प्रारम्भ भयो त है, कतिले सोच्लान् दास प्रथा इसाईहरूकै चाहिँ गतिविधि हो, यो चाहिँ नै बिल्कुलै गलत हो। तर बाइबलले चाहिँ नै दास प्रथालाई वास्तवमै जुन स्वरूपमा संसारमा प्रयोग भइरहेछ त्यसलाई चाहिँ अस्वीकार गर्दछ है। कसैको घरेलु कामदार होला हैन, घरको चाहिँ नै कर्मचारी होला भनौँ, त तिनलाई पनि आफू सरह व्यवहार गर्ने है, भाइको रूपमा व्यवहार गर्ने, त्यो शिक्षा बाइबलले दिन्छ। र यसबारे हामी बाइबल स्पष्ट भएको हामी देख्छौँ र बाइबलले सधैँ मानवताको पक्षमा, सत्यताको पक्षमा बोल्दछ र बाइबलले सबैको हितको लागि कुरा गर्छ है। पारिवारिक होला, सामाजिक होला, राष्ट्रिय कुरा होला, सबै कुरा नियमसङ्गत रूपमा अघि बढ्न बाइबलले सधैँ शिक्षा प्रदान गर्छ। सबै कुरा अर्डरली अघि बढ्न प्रभुले बाइबलले शिक्षा प्रदान गरेको छ। डिसअर्डर सधैँ अबाइबलीय हो अथवा वास्तवमा परमेश्वर इच्छा होइन, तर बरु परमेश्वर विरोधीको सधैँ यो नियत रहन्छ, हरेक कुरामा डिस्टर्ब गर्ने, डिसअर्डर ल्याउने, गडबडी ल्याउने है त, अनुशासनहीनता ल्याउने। र हामी अपेक्षा गर्छौँ तपाईँ हामी सबै कोही पनि यस किसिमको कुराहरूमा हामी नफसेका हौँ। डिसअर्डर परमेश्वरलाई मन पर्छ, सबै कुरामा डिसिप्लिन छ, अर्डर छ, सिस्टम छ है त, नियमहरू छन्। र यसरी नै हामी परिवार अनि समाज अनि मण्डली अनि राष्ट्र सबै कुरो चाहिँ नै सही रूपले अघि बढ्ने हो। र हामी 10 पदमा हामी पाउँछौँ, अन्तमा मेरा भाइहरू प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो है। त हामीलाई बलवान हुनु जरुरी छ है, शक्तिशाली हुनु आवश्यक छ, किनभने बलवानले नै चाहिँ नै यात्रा सफल पार्ने हो। बलवानले नै आत्मिक युद्धहरूमा विजय हासिल गर्ने हो। यसर्थ उहाँको बलको सामर्थ्यमा बलवान हो, त आफ्नै बलमा होइन तर उहाँको बलको सामर्थ्यमा। त्यसैले अन्तमा अब एफिसीका विश्वासीहरूलाई जो विभिन्न खाले परिस्थिति भएर आएका हुन्, धेरै खाले जटिलता भएर उनीहरू गइरहेका छन्, उनीहरू सामर्थ्य हुनु जरुरी छ। र उनीहरू अघिबाटै पनि पापमा मरेकाहरू थिए र सबै खाले आकाशी आत्माहरूका शक्तिहरूमा नियन्त्रित भएर जिइरहेका थिए र शरीरका कोही इच्छाहरूमा चाहिँ नै जीवन बिताइरहेका थिए, सबै खाले कुलतहरूमा जिइरहेको अवस्था थियो। तर अब उनीहरू ख्रिस्टमा आएका छन् र अब उनीहरू नयाँ सृष्टि भएका छन् र परमेश्वरको उनीहरू सत्यतामा ल्याइएको छ र सबै कुराहरू अब नयाँ भएका छन्। कसरी जिउने हो हैन, माण्डलिक रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा, हर हिसाबले परमेश्वर हामीलाई शिक्षा प्रदान गर्नुभएको छ, जुन चाहिँ नै एफिसहरूको लागि थिए र आज हाम्रो लागि पनि हो। त यी सबै बिच अब हामीले देख्छौँ कि अझै पनि समस्या त छ हैन। एफिस मण्डलीमा धेरै चुनौतीहरू त छन्, जस्तै कि चाहिँ मानवीय पर्खालहरू अझै छन्। यद्यपि मानवीय पर्खालहरू भत्काइएको हो, यहुदी र अन्य जाति बिचका पर्खालहरू भत्काइएको हो, भत्काइएको तैपनि मानिसले तिनलाई त चाहिँ हतपत तोड्दैनन् नि है। र त्यो किसिमको विभेद त राख्छन्, त्यो किसिमको घमण्ड चाहिँ नै गर्व त मानिसले राख्छन्। यसर्थ चुनौतीहरू त निश्चित रूपमा छन् र सबभन्दा ठुलो चुनौती त के त भन्दा आत्मिक लडाइँ छ है। आत्मिक लडाइँका लागि यस खण्डले अन्तिममा सचेत गराएको छ, उत्साही बनाएको छ। यो शारीरिक लडाइँ होइन, याद गर्नुहोस्, शारीरिक लडाइँ होइन र यो चाहिँ आत्मिक लडाइँ हो। र आत्मिक लडाइँका लागि नै यो भनिएको छ, 11 पद तपाईँ पाउनु, शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। त्यसैले लडाइँ चाहिँ नै कुनै मानिस विरुद्ध होइन, राष्ट्रले राष्ट्रसँग मुकाबिला गर्छ होइन, सीमा सम्बन्धी अन्तर सङ्घर्षहरू गर्छन्, यी सबै छ। र अब हामी परमेश्वर जनहरूको लागि स्पेसल्ली युद्ध केमा छ त, आत्मिक रूपमा छ। र यो चाहिँ नै शैतानका र त्यसका फौज विरुद्धको लडाइँ, अर्थात् यो
अदृश्य लडाइँ हो है, यो अदृश्य लडाइँ हो र यस लडाइँका लागि हामी बलवान हुनु आवश्यक छ। वास्तवमा कलवरीमा युद्ध जितिसकेका छ, तैपनि पृथ्वीमै यात्रा भएकोले परीक्षाहरू छन् र विजयको निम्ति हामीलाई बलवान हुनु आवश्यक हुन्छ, बलियो हुनु जरुरी हुन्छ र यसका लागि परमेश्वरले विभिन्न हात हतियारको कुरा गरेको छ। जब युद्ध चाहिँ नै अघि बढ्छ हात हतियारको कुरा हुन्छ हैन। र अब हात हतियार प्रबन्ध भए तापनि त्यसलाई कसरी प्रयोग गर्ने त्यो पनि महत्त्वपूर्ण कुरा छ। अब परमेश्वरको जनहरूको लागि सारा हात हतियारहरू छन्, तर ती चाहिँ नै मानिसका होइन, परमेश्वरका सारा हात हतियारहरू हाम्रो लागि प्रबन्ध गरिएको छ। त्यो कुरा 11 पदले भन्छ है, शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। मानिसको होइन हैन, मानिसले त बन्दुक बोक्ला, खुकुरी बोक्ला, यहाँ त्यहाँ बोक्ला हैन, अथवा त्यो नभएर आफ्नो जुक्ति बोक्ला हैन, बुद्धि बोक्ला, आफ्नो चाहिँ आइडिया बोक्ला, यहाँ त्यहाँ होला। म शैतानलाई यसरी जित्छु, शैतान विरुद्धमा यसरी लड्छु भन्ने आफ्नो अनेक किसिमको चाहिँ नै विचार र धारणाहरू होला। तर यी सबै कुराहरू काम लाग्दैन। परमेश्वरका हात हतियार बिना शैतानसँग लडाइँ व्यर्थ हुन्छ। यसर्थ परमेश्वरका हतियारहरू हामीले धारण गर्नुपर्छ। त परमेश्वरका सारा हात हतियार, यसरी युद्धमा विजयको निम्ति आवश्यक पक्षहरू जसको प्रबन्ध स्वयं गर्नुहुन्छ हैन, परमेश्वर स्वयंले गर्नुहुन्छ है त। यी चाहिँ नै हात हतियार के हुन् त, युद्धमा विजयको निम्ति आवश्यक पक्षहरू हुन् जसको प्रबन्धन परमेश्वर स्वयं गर्नुहुन्छ। र याद गर्नुहोस् कि शैतानका अनेक धूर्त युक्तिहरू छन्, त्यो साह्रो खराब छ। हामी परमेश्वर जनहरू सोझा ढुकुर जस्तै हौँ, तर शैतान बडो चलाक छ र उसले प्रयोग गर्ने सेवकहरू त्यस्तै धूर्त हुन्छन्, चलाक हुन्छन्। त्यसकारण शैतानका धोकापूर्ण चलाखीहरू चाहिँ नै जो छ, तर त्यसको पनि परमेश्वरका हात हतियार सामु केही जोर चल्दैन। यसैले हाम्रो हात हतियार ज्यादै प्रभावशाली छन्। र शैतानलाई अन्धकारका शासकहरू भनेको छ, कलस्य 2 को 15 पदमा अन्धकारका शासकहरू भनेको छ। त्यसका हात हतियारहरू चाहिँ नै खोसिएको छ, कल्वरी क्रुसको बलिदानद्वारा त्यसका हात हतियारहरू खोसिएको छ। अब हामीले प्रयोग गर्ने हात हतियारको जुन सूची उल्लेख गरेको छ यस पछाडि 12 अनि 13 पदहरूमा हामी पाउँछौँ। किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकको विरोधमा, आकर्षित स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई, सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाऊ। फेरि पनि दोहोरिएको छ, परमेश्वरका हतियारहरू। यो चाहिँ नै उपयोगी हुन्छ र शैतानलाई जित्ने एकमात्र उपाय हो। कहिलेकाहीँ हामी सुन्छौँ कि कसैमा भूत लागेको छ अनि कुनै झाँक्रीले फुकफाक गर्छ, झारफुकीले फुकफाक गर्छ, त्यति मात्र होइन हैन। फलामको पन्यु चाहिँ आगोमा चाहिँ मजाले तताउँछ, रातो बनाएर तताउँछ। बिचारा बिरामीको गालामा च्वाइँ च्वाइँ गर्दाखेरि बिरामीलाई आया आया हुन्छ, शैतानले त के पनि ऊ त हाँस्छ पर्दैन, स्वाद पाइस। उसको त कुनै पनि हिसाबले मानिसले सिद्ध्याउनु हो, बिरामीलाई सिद्ध्याउनु हो होइन, फुकफाक गर्नेलाई सिद्ध्याउने हो, जोसुकैलाई होस् सिद्ध्याउनु हो नीति हो। त हामी देख्छौँ कि मानवीय सोच कति खराब छ है। शैतानले त केही पनि, त्यो फलाम होइन, पन्यु, फलामे पन्यु तताएर बिरामीको गाला च्वाइँ च्वाइँ त हुन्छ, त शैतानले ढुक्दैन। त्यो खाले हतियार काम छैन होइन। तँलाई शैतान भन्दै चाहिँ नि बाइबलले ड्याङ्कै ड्याङ्क कुनै बिरामीलाई कुटेर के फाइदा छ। 2-3 किलोको चाहिँ नि बाइबलले कुट्दाखेरि बिरामीको हालत के होला, थिलथिल होला। त्यस्तो कुरो चाहिँ होइन, त्यो तरिका होइन। परमेश्वरले कहिले कतै काहीँ कतै बलको हतियार प्रयोग गर्नु भनेको छैन। लट्ठी प्रयोग गर, हतियार होइन, कुनै धारिलो चिज प्रयोग गर, कुनै गरुङ्गो चिज प्रयोग गर, त्यो भनेको छैन। त उहाँको हात हतियार फरक छन्, ती चाहिँ नै परमेश्वरका हात हतियार हुन्।
हैन, जसमा चाहिँ मूलतः पेटी, कवच, जुत्ताको कुरा गरेको छ, ढाल, टोप, तरबारको कुरा गरेको छ। र यी हतियारको आधारमा हामीले युद्ध जित्ने हो, लडाइँ गर्ने हो। र 14देखि 16 खण्डमा यी हतियारको उल्लेख भएको छ। यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। यी सबै बाहेक विश्वासको ढाल उठाऊ, जसद्वारा सबै अग्नि बाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ, अनि मुक्तिको टोप र आत्माको तरबार जो चाहिँ परमेश्वर वचन हो ल्याऊ। त सबभन्दा पहिला आएको छ सत्यताको पेटी भनेको छ। युद्धमा कम्मर कसिलो हुनु जरुरी छ। हामी पनि आत्मिक युद्धमा छौँ र हामीले कम्मर बाँध्ने केले सत्यताले, अर्थात् हामी परमेश्वर वचनद्वारा जो सत्यता हो, परमेश्वर सत्य हो, यसद्वारा हामी सधैँ खडा हुन्छौँ। अघि कम्मर चाहिँ नै पटुका वा पेटीले राम्ररी बाँध्दाखेरि हामी सिधा हुन्छौँ। पटुका दरिलो पारेमा खडा भइन्छ, काम गर्न सकिन्छ भन्थे बुढाहरूले। यो पटुकाको बडो ठुलो आधार हुन्छ। है, पटुका दरो बाँधिएमा हामी मान्छे खडा हुन सक्छौँ, हामी बलियो साथ काम गर्न सक्छौँ भन्ने बुढाहरूको धारणा हुन्थ्यो। अहिले पनि त्यो छ। र यसले चाहिँ के देखाउँछ, हाम्रो ख्रिस्टीय जीवन सबभन्दा पहिला सिधा हुनुपर्छ, खडा हुनुपर्छ, अथवा एकदम साहसपूर्वक उभिनुपर्छ। न्यारो हुन्छ, न्यूरन्छन्, घोप्ट पर्छन्, लडाइँ जितिन्न, खडा हुनु जरुरी हुन्छ। तपाईँ सत्यतामा चल्नुहुन्छ, निरुनु पर्ने जरुरी के छ? तपाईँ सत्यतामा उभिनुहुन्छ, तपाईँको कम्मर कसिलो पारिएको छ, तपाईँ मजाले तपाईँ खडा हुनुहुन्छ। भन्न त भन्छन् मानिसहरू, भन्नेको मुख बन्द गर्न सकिन्न, यहाँ त्यहाँ अनेक भन्छ। तर तपाईँ सत्यतामा चल्नुहुन्छ, डराउनु पर्ने जरुरी छैन। तपाईँ खडा हुनुहुनेछ र आफ्नो मिसनमा भनौँ, आफ्नो चाहिँ उद्देश्यमा निरन्तर अघि बढ्नुहुनेछ, बढ्नुहुनेछ। युद्ध आखिर तपाईँ जित्नुहुन्छ। जो सत्यमा जिउँछन् अथवा सत्यतामा जिइरहेछ उसलाई डराउनु पर्ने, निहुरुनु पर्ने जरुरत छैन। है, पेटी वा पटुकाले मजाले कसेपछि है मानिस मजाले खडा हुन्छ। यसले ठुलो भिन्नता ल्याउँछ। यसर्थ पहिलो चाहिँ नै हतियार छ सत्यताको पेटी। लानुहोस्, कुनै मानवीय युद्ध सामग्री त यहाँ कुनै प्रयोग भएन। सत्यताको पेटीको कुरा आएको छ। धार्मिकताको कवच भनेको छ, अथवा धार्मिकताको छाती पाता। तपाईँ धार्मिकता जिउनुहुन्छ, तपाईँको छाती फराकिलो हुन्छ, तपाईँ ठाडो हुनुहुन्छ। जब तपाईँ अधर्ममा फस्नुहुन्छ वा पापमा जिउनुहुन्छ, तपाईँ निहुर्नु पर्ने हुन्छ। तपाईँले आफ्नो मुख लुकाउनु पर्ने हुन्छ, तपाईँले आफ्नो छाती लुकाउनु पर्ने हुन्छ। त प्रहार त छातीमा हो, विपक्षीले प्रहार त छातीमा गर्ने हो। त्यो चोर हो, त्यो फट्टा हो, त्यो यो हो, त्यो हो भनेर छातीमै आक्रमण गर्ने, उसको अधर्म औल्याउने हो, उसको कमी कमजोरी औल्याउने हो। त जब तपाईँ धार्मिकता जिउनुहुन्छ अथवा ठिक जिउनुहुन्छ, ठिक प्रकारले जिउनुहुन्छ, राइचियसनेसमा जिउनुहुन्छ, तब तपाईँ निहुर्नु पनि जरुरत छैन। तपाईँको छाती फराकिलो हुन्छ। तपाईँको छातीमा आक्रमण त हुन्छ, छाती पातले गर्दा ती छेकिन्छ, कुनै फरक पर्दैन। तपाईँ धार्मिकतामा जिउनुहुन्छ, मानिसले जेसुकै भनुन्, आक्रमण हुन्छ, बाण हुन्छ, बाणको चाहिँ अनेक प्रहारहरू त्यहाँ हुन्छ, तर ती फर्किन्छन्, ती नष्ट हुन्छन्, ती रद्द हुन्छन्। त तपाईँ आफ्नो युद्धमा जारी राख्नुहुन्छ, तपाईँ आफ्नो सेवामा जारी राख्नुहुन्छ, तपाईँ आफ्नो साक्षीमा खडा हुनुहुन्छ, तपाईँ आफ्नो सफल क्रिस्चियन जीवनमा तपाईँ निरन्तर अघि बढ्नुहुन्छ। तपाईँले लुक्नुपर्ने, तपाईँले चाहिँ छाती लुकाउनु पर्ने हैन, शर्माउनु पर्ने आवश्यकता कतै रहन्न। त विश्वासको ढाल भनेको छ कि, र परमेश्वरमा गरिने भरोसापूर्ण जीवनले युद्धमा विजयी बनाउँछ। तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ उहाँको प्रतिज्ञामा, त्यो सधैँ तपाईँको ढालको रूपमा त्यसले काम गर्छ। त भन्छ तपाईँलाई विभिन्न किसिमले परीक्षाहरू गर्छ, त विभिन्न किसिमले शङ्काहरू ल्याउँछ, तर तपाईँ भन्नुहुन्छ परमेश्वर वचन यो लेखिएको छ। तपाईँ परमेश्वर प्रतिज्ञामा भरोसा गर्नुहुन्छ,
परमेश्वर मेरो पक्ष हुनुहुन्छ भने डराउनु पर्ने आवश्यकता किन? एउटा व्यक्तिले वर्षौँ प्रभुको सेवा किन गर्न सम्भव छ? बिना विश्वास यो सम्भव छ? उहाँको प्रतिज्ञाहरूमा भरोसा गरेर हामी खडा हुन्छौँ। यतै एउटा आक्रमण हुन्छ, उतै एउटा आक्रमण हुन्छ, अनेक अग्निबाण आउँछ, तर जताबाट आयो त्यो फर्काइन्छ। डराउनु पर्ने जरुरत छ। अर्थात् हामी परमेश्वर वचनमाथिको विश्वासद्वारा वा भरोसाद्वारा हामी शैतानको अग्निबाणले छेक्छौँ। सबै खाले त्यसका दोषहरूलाई हामी चाहिँ रद्द गर्छौँ। जसरी प्रकाश 12 अध्यायमा उल्लेख गरेको छ, शैतान निरन्तर एउटा काम गर्छ। त्यो के त? क्रिस्चियनहरूलाई आक्रमण गर्ने काम। त कसरी उसले आक्रमण गर्छ? दोष लगाउने काम गरेर हेर्नुहोस्। भाक्का र भुक्का उसले हिर्काउन सक्दैन, तर उसले निरन्तर मानसिक प्रताडना दिन्छ। निरन्तर उसले अनेक प्रकारको दोषारोपण ल्याउँछ। तर एउटा सफल क्रिस्चियन, सफल प्रभुको सेवक ती सब बीच खडा हुन्छ। के आधारमा? उहाँका प्रतिज्ञाको आधार। परमेश्वर मेरो पक्ष हुनुहुन्छ त मेरो विपक्षमा को हुन सक्छ? अथवा मलाई ढाल्न सक्ने को हुन सक्छ? त ख्रीष्टको कारणले हामी विजय हुन्छौँ। अन्तसम्म हामी युद्धमा विजय किन हुन्छौँ त? विश्वासको ढालको कारणले। विश्वासको ढालको कुरा गरेको छ। त 17 पदले मुक्तिको टोपको कुरा गरेको छ। र मुक्तिको टोप हैन, अब युद्धमा निशाना चाहिँ मूल रूपमा चाहिँ शिरमै हुन्छ। शत्रुले ताक्छ टाउकोमै, छातीमा वा टाउकोमा त्यसको चाहिँ प्रहार हुन्छ। र टाउको सबैभन्दा संवेदनशील अङ्ग पनि हो मानिसको। बाइक चढ्दाखेरि किन हेलमेट लाइन्छ त? टाउको बडो संवेदनशील कुरा हो। र कहीँ कतै ठोकियो भने टाउको कतै जोतिन जाँदा तत्काल उसको स्पट डेथ हुनसक्छ, जहाँको त्यहीँ उसको मृत्यु हुनसक्छ। तर हेलमेटको कारणले उसको जीवन सुरक्षित हुनसक्छ। यसो त बाइक चलाउनेहरूले हेलमेट लाउनु अनिवार्य छ। यो चाहिँ नै कानुन नै हो। लगाएन भने त्यो इलिगल हुन्छ। र पछाडि बस्ने पनि हेलमेट लगाएमा उसकै भलाइको लागि हो, होइन? अब लाउँदैन त्यो उसकै कुरा हो, होइन? तर सधैँ चाहिँ नै हेलमेटले टाउको सुरक्षा गर्छ। त्यस्तै गरेर हाम्रो क्रिस्चियन जीवनमा युद्धको लागि मुक्तिको निश्चयता महत्त्वपूर्ण छ। मुक्तिको टोप भन्ने यसको माने मुक्ति पाएँ भन्ने निश्चयता तपाईँलाई हुनु आवश्यक छ। र मुक्तिको निश्चयताबारे पवित्र शास्त्र बाइबलले धेरै खण्डहरूमा उल्लेख गरेको छ। तपाईँ पहिलो थेसलोनिकी 5:8 पद हेर्नुहोस्। पहिलो थेसलोनिकी 5 अध्यायको 8 पदमा र बारम्बार यो कुरा आएको छ, हेर्नुहोस्। तर हामी चाहिँ जो दिनका हौँ विश्वास र प्रेमको कवच अनि मुक्तिको आशारूपी टोप पहिरेर सचेत रहौँ। मुक्तिको आशारूपी टोप, बाइबलले जब आशा भन्छ त्यो चाहिँ निश्चयता हो। किन मानिसमा गरिने आशा र परमेश्वरमा गरिने आशा फरक छ। यो मानिसको कुनै ठेगान छैन, बोलीको ठेगान छैन, जीवनको ठेगान छैन। म भोलि यसो गर्छु भन्छ, भोलि मर्देला हो, अनि गर्ने के त? तर अब परमेश्वर जो सदा सर्वदा अपरिवर्तनीय हुनुहुन्छ, आफ्नो वाचामा प्रतिज्ञामा चाहिँ नै अटल हुनुहुन्छ। उहाँले गर्नुभएको प्रतिज्ञामा आशा गर्नु भने के हो त? त्यो पक्का आशा हो, निश्चित हुन्छ भन्ने आशा हो, हुन्छ नै। यसो त मुक्तिको आशारूपी टोप पहिरेर सचेत रहु। अर्थात् मैले मुक्ति पाएको छु भन्ने पक्का निश्चयता हुनु जरुरी छ। तर धेरै क्रिस्चियनहरू आफूले मुक्ति पाए नपाए कुराको निश्चयता नभएको हामीले पाएका छौँ ठुलो सङ्ख्यामा। विश्वास त गरेँ, मलाई थाहा छैन मुक्ति पाए कि पाएन भन्छन्। यो गलत हो। मुक्तिको निश्चयता तपाईँ र मलाई हुनुपर्छ। किन यो मुक्तिको चाहिँ नै निश्चयता हुनु भनेको मैले हेलमेट लगाएको छु भन्ने ग्यारेन्टी हो। तपाईँले हेलमेट लगाएको छैन, तपाईँलाई थाहा छैन, बाइक चलाएर गइरहनु भएको छ, अब चाहिँ नै ट्राफिक देख्नुभयो, अहो मलाई पक्रिने हो कि मैले चाहिँ नि टोप लगाएको छैन, हेलमेट लगाएको छैन भन्ने तपाईँमा आशंका हुनु राम्रो होइन। त मैले लगाएको छु, मलाई केही डर छैन। निश्चयताले भिन्नता ल्याउँछ। तपाईँमा अनिश्चयता छ, होइन? त्यसले शङ्का ल्याउँछ, त्यसले समस्या ल्याउँछ, युद्धलाई पराजयतर्फ लैजान्छ। यसैले मुक्तिको निश्चयता परमेश्वरको इच्छा हो। अब यूहन्ना 6:37-39 हेर्नुहोस्। जसले यीशु ख्रीष्टमा विश्वास गरेको छ उसले मुक्ति पाएको छ।
र उसले कुनै पनि हालतमा मुक्ति गुमाउनेवाला छैन। यो कुरा बुझ्नु आवश्यक पर्छ। हामी मत्तीको पुस्तक यूहन्नाको पुस्तक 6 अध्यायको 37-39 पाउँछौँ। पिताले मलाई जतिजना दिनुहुन्छ ती सबै म कहाँ आउनेछन्, अनि जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले अफाल्ने छैन। हेर्नुहोस्, जो म कहाँ आउँछ अथवा जसले मलाई विश्वास गर्छ उनीहरूलाई म त्याग्दिनँ भनेर भनिसकेपछि के हामी मुक्ति गुमाउला? किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नको निम्ति स्वर्गबाट उर्ली आएको हुँ। अनि मलाई पठाउनु हुने पिताको इच्छा यो छ, उहाँले मलाई दिनुभएको सबैमध्ये एउटालाई पनि नहराउँ, तर अन्तिम दिनमा त्यसलाई फेरि बौराएर उठाउँ। आमेन। एउटैले पनि मुक्ति नगमाओस् भन्ने परमेश्वर इच्छा हो। यसैले जसले व्यक्तिगत रूपमा यीशु ख्रीष्टमाथि विश्वास गरेको छ, आफ्नो पापबाट पश्चाताप गर्दै, त उसले मुक्ति पाएको छ। प्रभुका आउनेलाई उहाँले त्याग्नुहुन्न, उहाँले अफाल्नुहुन्न। र बारम्बार प्रभुको वचनमा यो स्पष्ट रूपमा उल्लेख गरेको छ। जस्तै यूहन्नाकै पुस्तक 10 अध्यायको 28-29 पनि लेखेको छ। यूहन्ना 10को 28-29 पदमा, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। मेरा पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ, अनि मेरा पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैन। त पिताको हातमा हामी आएका छौँ। यीशु ख्रीष्टमाथिको विश्वास हामी प्रभुको हातमा आएका छौँ। उहाँको हातबाट खोस्न सक्ने कोही छैन। न शैतान छ, न त्यसका दूतहरू छन्, न कुनै मानिस छन्, न कुनै सुपर ह्युमन बिइङ अथवा कुनै पनि भगवान भन्ने जेसुकै होस्, होइन, कोही छैन। यसर्थ हामी ख्रीष्ट यीशुमा मुक्ति पाएका जनहरू हौँ। यो मुक्तिको निश्चयता हामीमा हुनु आवश्यक छ। र मुक्तिको आधार के हो त? कसरी हामी मुक्ति पाउँछौँ त? तपाईँ फेरि पनि पहिलो थेसलोनिकेमा जानुहोस् र पहिलो थेसलोनिकेको पुस्तकको 4 अध्यायले यसरी बताएको छ। पहिलो थेसलोनिके पुस्तक 4 अध्यायले मुक्ति कुन अवस्थामा प्राप्त हुन्छ त भन्ने कुरा यहाँ उल्लेख गरेको छ। 4 अध्याय 14 पद। किन यीशु मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि परमेश्वर उहाँको साथमा ल्याउनु हुनेछ। यसर्थ मुक्तिको आधार के रहेछ त? यीशु मर्नुभयो, बौरेर उठ्नुभयो भन्ने कुरामा हाम्रो विश्वास। यीशु मेरो लागि मर्नुभयो, फेरि बौरी उठ्नुभयो, मेरा प्रभु उहाँ नै हुनुहुन्छ। यो विश्वास चाहिँ मुक्तिको आधार हो। त्यस्तै गरी पहिलो यूहन्नाको 5 अध्यायले पनि प्रष्ट गरी उल्लेख गरेको छ। पहिलो यूहन्ना 5 अध्यायको हामी 13 पद पढ्नेछौँ। र यसरी मुक्तिको निश्चयताका थुप्रै आधारहरू छन् र हामीलाई मुक्तिको निश्चयता हुनुपर्छ भन्ने कुरा यस पदले भन्छ। तपाईँले यीशु ख्रीष्टमा विश्वास गर्नुभयो, गरे। कहिले गर्नुभयो? यति वर्ष अगाडि। मुक्ति पाउनुभयो? खै, यो चाहिँ गलत हो। हामी पहिलो यूहन्ना 5:13 पद हामी पढ्छौँ। मैले तिमीहरूलाई अर्थात् परमेश्वर पुत्रको नाममा विश्वास गर्नेहरूले यी कुराहरू लेखेको छु, तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरका पुत्रको नाममा तिमीहरूले विश्वास गर। हेर्नुहोस् है, त्यहाँ भनेको के त? परमेश्वर पुत्रको नाममा जसले विश्वास गरेका छ उनीहरूसँग अनन्त जीवन छ, मुक्ति छ। अनन्त जीवन मुक्ति एउटै कुरा हो। यो कुरा उसलाई थाहा होस् र थाहा हुनुले भिन्नता ल्याउँछ। है, तपाईँमा चाहिँ नै युद्धका लागि सबै हात हतियार भिर्या छ, तपाईँको हौसलामा अन्तर हुन्छ, तपाईँको आँटमा हौसला हुन्छ। युद्धको जुन जोस जाँगर हो, यस हर पक्षमा यसले चाहिँ भिन्नता ल्याउँछ। लडाइँमा त निस्केँ, खै के लाएँ मलाई थाहै छैन, म तयारी सही छैन, होइन, हतियार सही छैन, गोली गट्ठा सही छैन, थाहा छैन। त कुनै बेला उसलाई सायद चाहिँ भाग्ने चाहिँ उसले चाहिँ काम गर्नु पनि सक्छ। त युद्ध हारिन्छ त्यसरी। त मुक्तिको निश्चयताले युद्धमा विजयको लागि सहायता प्रदान गर्छ। यसर्थ यस खण्डमा त्यो भन्या हो एफिस 6:17 है, त युद्धमा निशान चाहिँ हाम्रो टाउकोलाई नै बनाएको हुन्छ, होइन। शिर नै निहुराइदिएपछि, सिध्याइदिएपछि त बाँकी त के भयो र, होइन। तपाईँको दिमागमा चाहिँ जाने यहाँनिर जाने ब्रेनमा समथिङ समस्या भयो, होइन,
क्रास भयो, कनी नसाहरू चुँडिए, रक्तपात भनौँ न, पुरै चाहिँ रक्ताम्य भयो, शरीर त लाटो भइहाल्छ। हेडक्वार्टर त यही हो भने टाउको सुरक्षा धेरै महत्त्वपूर्ण छ। यसरी परमेश्वरले टाउकोलाई माथि शिरमा राख्नु भएको छ। किन टाउकोलाई पेटमा राखिएन त? पछाडि किन राखिएन? खुट्टातिर किन राखिएन? यो सबैभन्दा महत्त्वपूर्ण हो र यो सबभन्दा सुरक्षित हुनुपर्छ, होइन? त प्रभुले हामीलाई मुक्तिको निश्चयता चाहनुहुन्छ र यसले हामीलाई युद्धमा हामीलाई सफल पार्छ। मैले मुक्ति पाएको छु त मलाई मारिन्छ त मलाई के फरक पर्छ? म प्रभुको निम्ति म जेल पर्छु त मलाई के फरक पर्छ? मुक्ति पाएको छु। यसले कत्रो ठुलो भिन्नता ल्याउँछ। है मलाई त जेल पो हाल्छन् क्यारे, कुट्छन् क्यारे, मार्छन् क्यारे, के होला, मरेपछि म कहाँ पुग्छु होला, होइन? मुक्तिको अनिश्चयताले मानिस शङ्काको घेरामा पर्ने, कमजोर हुने, उस्तै परे विफल हुने सम्भावना हुन्छ, युद्धमा पराजित हुने सम्भावना। र त्यसपछि आत्माको तरवार भनेको छ र यो आत्माको तरवार महत्त्वपूर्ण छ। यो प्रतिरक्षात्मक लागि पनि हो, आक्रमण छ, जगाउने तरवारले हो, वचनमा यस्तो लेखिया छ भन्ने हो। अर्को चाहिँ नि यो आक्रामक हुनका लागि पनि, अर्थात् शैतानका किल्लाहरू भत्काउनको लागि पनि हो। त उहाँको वचनको प्रयोग गर्दै हामी प्रतिज्ञाको चाहिँ दाबी गर्छौँ, होइन? शैतानको पराजयको हामी दाबी गर्छौँ र त्यसका सारा किसिमको दोषारोपण होला, त्यसका सारा चाहिँ अग्नि बाणहरू त्यसको हामी छेक्ने काम गर्छौँ। होइन, यस्तो लेखिया छ र प्रभुले बारम्बार त्यो गर्नुभयो। त यीशु ख्रीष्ट संसार हुनुहुन्थ्यो, उहाँलाई शैतानले परीक्षा गरे। 40 दिन 40 रातको उपवासपछि उहाँले परीक्षा गरे। तपाईँ साह्रो भोकाउनु भएको छ, तपाईँ परमेश्वर पुत्र हो, कि ढुङ्गालाई रोटी बनाएर खानुहोस्। तर उहाँले भन्नुभयो यस्तो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वर वचनले मात्र छ। यसरी लेखिएको वचनलाई उहाँले दाबी गर्नुभयो, शैतान त्यसमा पराजित भयो र उसले अर्को परीक्षा गर्छ। त प्रभुले फेरि अर्को वचन प्रयोग गर्नुहुन्छ। त उसको हरेक अग्नि बाणलाई वचनद्वारा दुष्प्रभावी, निष्प्रभावी बनाइयो। त्यो गर्नुभयो। यसर्थ आत्माको तरवार महत्त्वपूर्ण छ। एकातर्फ त्यसको आक्रमणको प्रतिरक्षा यसले गर्दछ, अर्कोतर्फ शैतानका किल्लाहरू भत्काउने काम यसले गर्छ। यसकारण आत्माको तरवार चाहिँ नि जो परमेश्वर वचन हो ज्यादै महत्त्वपूर्ण छ। हिब्रू 4:12 पनि त्यही भनेको छ। यो चाहिँ नि तरवार हो, तरवार। त क्रिस्चियनहरूले लडाइँ गर्दैनन्, याद गर्नुहोस्, क्रिस्चियनहरूले लडाइँ गर्दैनन्, अर्थात् तरवारको प्रयोग गरेर लडाइँ गर्दैनन्। जति पनि क्रुसेड्सहरू चलाए इतिहासमा त्यो क्याथोलिक चर्चले गरे हो। क्याथोलिक चर्च त नभन्नुपर्ने हो, क्याथोलिक संस्था हो खासमा। र तिनले चलाएको चाहिँ के थियो त? त्यो युद्ध थियो। यो गलत थियो। यो तात्कालीन समयका इसाईहरूले विरोध गरे, गलत थियो भने आज हामी गलत छ भन्छौँ। किनभने यो चाहिँ नि क्रिस्चियनको अभियान थिएन, क्याथोलिक इन्स्टिट्युसनको यो चाहिँ नि अभियान थियो। यरुसलेमलाई मुस्लिमहरूको हातबाट छुटकारा गराउनको लागि जुन युद्धहरू 10-10वटा क्रुसेड्सहरू सञ्चालन गरे, यो सर्वदा गलत थियो। यसमा हाम्रो असहमति छ। तर इसाईहरूले कहिले लडाइँ गर्दैन। पछि थप्पड लाउँछन् त अर्को पनि थापिदियो। नयाँ नियममा त्यो लेखिया छ। प्रभुले नयाँ नियममा काहीँ कतै चाहिँ आक्रमणको प्रत्याक्रमण गर्नु भनेको छैन। शारीरिक सङ्घर्ष, प्रति सङ्घर्ष नयाँ नियमको शिक्षा छैन। र चाहिँ प्रभुले हामीलाई बरु आत्मिक लडाइँको लागि भन्नुभएको त्यो भनेको तरवारको प्रयोग, जुन चाहिँ आत्माको तरवार होइन, फलामी तरवार होइन। र हिब्रू 4:12 भनेको छ, किनकि परमेश्वर वचन जिउँदो र प्रभावशाली, दुईधारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने र मासुलाई पनि अलग अलग पार्ने गरी छेड्छ, हृदयको विचार र मनसार खुट्याउनुहुन्छ। त यो तरवार यति धारिलो हो कि वास्तवमा रोमन साम्राज्य ढल्नुको पछाडि बाइबल हो। कुनै पनि साम्राज्य वा राज्य शक्तिले रोमन एम्पायरलाई ढालेको थिएन। जस्तो कि बाबेललाई माथि फारसले ग्रिसलाई चाहिँ
रोमीहरूले रोमन एम्पायरले समाप्त गरे। तर त्यो रोमन साम्राज्यको बारेमा त्यो थिएन। तर रोमन साम्राज्यको समयमा क्रिस्चियनिटी वा ख्रिस्टीय विश्वास चाहिँ सारा विश्वमा फैलियो र यससँगै त्यसका सम्पूर्ण संयन्त्रहरू यसरी आफै बिलाएर गएका थिए। त भनेपछि यो तरवारले भन्दा पनि अचम्म काम गरे होइन र यसले त मानिसको विचारमा बाइबल प्रवेश गर्यो कि मानिसका सोचाइहरू, दर्शनहरू, फिलोसफिजहरू जे थिए यहाँ भनेको छ हृदयको विचार मनसाहरू खुट्याउनुहुन्छ। हेर्नुहोस्, जोर्नी र मासीलाई होइन, आत्मा र प्राणलाई छुट्याउँछ, जोर्नी मासीलाई अलग पार्छ, हृदयका विचार र मनसाहरू खुट्याउनुहुन्छ। यो किसिम प्रभावशाली हो हतियार हो। त विश्वमा आज धेरै ठाउँमा इसाईहरू लागि जटिलता छ, धेरै राष्ट्रहरूमा इसाईहरूलाई अप्ठ्यारो बनाइएको छ। तर ती राष्ट्रमा हेर्नुहोस् इसाईहरू छन्, होला अन्डरग्राउन्ड होला होइन, भूमिगत होला, जे होला, तर इसाईहरू क्रिस्चियनहरू आफ्ना परमेश्वरसँग सङ्गतिमा कहिले पछि परेनन्, निरन्तर लागिरहे, मर्न तयार भए, तिनको सङ्ख्या भित्री रूपमा बढी नै रहे। यी सबै कारण चाहिँ पवित्र शास्त्र बाइबलको कारणले थियो र मानिसहरूको मनहरू यसरी जितिँदै गए, बदली हुँदै गए। अनेक खाले विचार दर्शनले होइन जिल्लिएका मानव विचारहरूलाई यसले चाहिँ के गर्यो त स्पष्ट रूपमा यसले चाहिँ छिनाफाना गरिदियो। यो चाहिँ ठिक, यो चाहिँ बेठिक सबै छुट्याउने काम गरिदियो। र यसरी मानिसहरू चाहिँ सत्यतामा आए। तर परमेश्वरको वचनको जुन तरवार हो यसले युद्ध जित्दै गएको हो। यसको माने यो होइन कि मानिसले कतै कतै सोच्छन् पनि यो चाहिँ कहीँ कतैको चाहिँ यो साम्राज्य नीति हो। तर बारम्बार हामी नेपाली इसाईहरू भन्छौँ, कुनै पनि राष्ट्रका इसाईहरू भन्छन् हामीहरूको कुनै राष्ट्रसँग लेनादेन केही छैन। हाम्रो लेनादेन के छ? परमेश्वरसँग मात्रै। उहाँको वचन हामीलाई मिलेको छ, यो हाम्रो पालन गर्न हाम्रो काम हो। हामी जुन राष्ट्रमा जन्मेका छौँ वा जुन राष्ट्रको नागरिक हौँ त्यस राष्ट्रप्रति हाम्रो मूल कर्तव्य छ। न कि युरोप, न कि अमेरिका, न कि साउथ कोरिया, न कि कुनै पनि क्रिस्चियन मुलुक, कहीँ कतै हाम्रो लेनादेन छैन। हाम्रो लेनादेन छ परमेश्वर छ। अनि जहाँ हाम्रो नागरिकता छ त्यहाँ नेपाल छ। हाम्रो नेपालीको लागि सवालमा हाम्रो सवालमा यसर्थ हामीले गलत बुझ्नुहुन्न। त भएको के त हामी परमेश्वर सन्तान हौँ र मानिसहरू परमेश्वर राज्यमा आउन् भन्ने हाम्रो चाहना हुन्छ, किनकि उहाँको इच्छा हो। यसका लागि हामी बाइबल प्रचार गर्छौँ, यसको लागि हामी बाइबलको सत्यता बताउँछौँ। सुन्ने नसुन्ने त तपाईँको कुरा हो, निजी मामिला हो। यसर्थ बाइबल अचम्मको तरवार हो जसले चाहिँ नै शैतानका किल्लाहरू भत्काउँछ। त्यसका चाहिँ जङ्सनहरू भनौँ, त्यसका चाहिँ आफ्नो टेरिटरिजहरू भनौँ, त्यसलाई चाहिँ तोड्छ यसले योद्वारा प्रवेश गर्छ बाइबल। यो भइरहेछ। र साथै अर्को महत्त्वपूर्ण हतियार 18 पदले भनेको छ, एफएसी 6 को 18 पदले अर्को महत्त्वपूर्ण हतियारको कुरा गरेको छ। त्यो के हो त भन्दा सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूको लागि अन्तर्विन्ती गर्दै जागर हो। प्रार्थनाहरूको महत्त्वपूर्ण हतियार हो र हामी यसद्वारा एकअर्कालाई सहायता गर्छौँ र यो महत्त्वपूर्ण हतियार हो होइन। मसाले आफ्नो हात उठाइरहँदासम्म अमालेक विरुद्धको लडाइँ विजयी भइरह्यो। जब हात तल झारे त यहोशूरनको फौजले पराजय भोग्यो। त हाम्रो लडाइँ परमेश्वरको नाउँमा हो र यो आत्मिक लडाइँ हो र प्रार्थना यसर्थ महत्त्वपूर्ण छ। हामी सारा हात हतियार टक्क बोक्छौँ, तर उहाँको सहायता बिना हामी युद्ध जित्दैनौँ। यसैले सारा प्रार्थना अथवा सबै विषयहरूमा प्रार्थना, हर समय सबै समयहरूमा प्रार्थना होइन र आत्मामा परमेश्वर अधीनमा रही प्रार्थना, सारा प्रयत्न सारा मेहनतले प्रार्थना हो कि होइन। यो प्रकारले हामी सबै पवित्र जनहरूको लागि प्रार्थना गर्छौँ, सबैको लागि प्रार्थना गर्छौँ। जागा रहेर है त ननिदाई अल्छी नमाने, झर्को नमाने प्रार्थना गर्नु राम्रो कुरा हो, प्रभु इच्छा हो।
र 19 र 20 पद लेखिएको छ, अनि मेरा निम्ति पनि कि सुसमाचारको रहस्य थाहा गराउनका लागि साहससित मैले आफ्नो मुख खोल्दा मलाई वचन दियोस्, जुन सुसमाचार निम्ति म साङ्गले बाँधिएको एउटा राजदूत हुँ। जसरी मैले बोल्नुपर्ने हो त्यसरी म यसमा साहससँग बोल्न सकौँ। बारम्बार पावलले भनेको छ म यीशु ख्रीष्टको कैदी, रोमी कैदी भनेन, यद्यपि उनी रोमी कैदी हुन् हैन, अक्षरशः लिटरल्ली उनी चाहिँ नै रोमीहरूको उच्च अदालतको अधीनमा छ, उनको चाहिँ न्यायको प्रोसेस अघि बढिरहेछ र त्यसै क्रममा उनी छन् र उनी चाहिँ नै रोमी सरकारको कैदी हो वास्तव। तर उनले कहिले त्यो भनेन, त्यो उनको लागि तपसिलो कुरा थियो, सामान्य कुरा थियो। उनी मूलतः ख्रीष्ट यीशुको कैदी थिए, जसबाट उनी कुनै पनि हालतले उम्कन सक्दैनथे। है यसो सुसमाचार निम्ति म साङ्गले बाँधिएको एउटा राजदूत हुँ, जसरी मैले बोल्नुपर्ने त्यसरी म यसमा साहससँग बोल्न सकौँ हैन। सुसमाचारको लागि एकातर्फ म रोमी कैदी हुँ निश्चित रूपमा, तर मूल रूपमा यसअघि बारम्बार उनले भनेको छ म यीशु ख्रीष्टको कैदी, यीशु ख्रीष्टको निम्ति म बन्दी छु। र यीशु ख्रीष्टको हातबाट म फुस्कन सक्दिनँ, फुत्किन सक्दिनँ कि मैले जसरी पनि सुसमाचार बोल्नुपर्छ है, त्यसरी नै म जसरी बोल्नुपर्ने हो मैले त्यसरी साहससँग बोल्न सकौँ। मेरो लागि प्रार्थना गरिदिनुहोस्। कति राम्रो प्रार्थना विषय। धेरैपल्ट हाम्रो प्रार्थना विषय के हुन्छ त, मेरो यतै दुख्यो उतै दुख्यो भन्ने कुरा हुन्छ, ठिकै हो प्रार्थना गर्नुपर्छ। तर पावल प्रेरितको चाहिँ नै पनि समस्या त हो, उनको पनि स्वास्थ्य समस्या थियो, तर उनले त्यो विषयमा प्रार्थना गर्न मागेनन्। प्रिय हो मलाई यतै दुखिरहेछ उतै दुखिरहेछ, यहाँ भइरहेछ त्यहाँ भइरहेछ, प्रार्थना गर्नुहोस् उनले भने पाइएन। तर उनको प्रार्थना विषय के थियो त, म प्रभुको वचन यी सब बिचमा चाहिँ नि साहसपूर्वक बोल्न सकौँ, आँटका साथ बोल्न सकौँ। र हामी पाउँछौँ उनले सिजरको घरमा राजकुमारीहरू धेरै ठुला बडा होइन व्यक्तिहरूलाई उनले सुनाएको छन्। कति राम्रो कुरा। त उनी त्यो चाहन्छ, त्यसैको लागि उनी बन्दी भएको भन्ने कुरा उसलाई थाहा छ। र 21 र 22 पद लेखिएको छ, तर मेरा विषयमा र म के गरिरहेको छु भन्ने कुरा तिमीहरूलाई पनि थाहा होस् भनेर प्रिय भाइ र प्रभुमा विश्वासयोग्य सेवक तुखिकसले तिमीहरूलाई सबै कुराहरू बताइदिनेछन्। तिमीहरूलाई हाम्रो अवस्था थाहा होस्, साथै उनले तिमीहरूको हृदयलाई सान्त्वना दिउन् भनेर नै मैले उनलाई तिमीहरूको पठाएको छु। तुखिकस राम्रो मान्छे हो, उनी एसियाका भाइ थिए जो प्रभुमा बचाइएका थिए र उनी पावलसँगै रोममा थिए, जसलाई थुप्रै पटक सेवाको लागि ठाउँ ठाउँमा पठाइएका थिए। र उनी पावलसँग यरुसलेममा पनि गएका थिए। यसरी पावलसँग सेवा गर्ने धेरै भाइहरू थिए, तीमध्ये तुखिकस पनि एक थिए। र चाहिँ पावलहरूको अवस्था जानकारी होस् भनेर उनलाई एफिसस पठाइएको थियो सबै कुराहरू बताउनलाई। कति विश्वासयोग्य भाइ होइन, कसैलाई पठाउँ विश्वासयोग्य छ भने उसले हाम्रो मनसाय पुरा गर्नेछ अथवा मिसन पुरा गर्छ। हृदय ठिक छैन उल्टो पाल्टो कुरा गर्छ, उसले काम बिगार्छ होइन। तर उनी राम्रो मान्छे थियो। र अन्तिममा हामी 23 र 24 पदमा पाउँछौँ, अनि परमेश्वर पिता र प्रभु यीशु ख्रीष्टबाट भाइहरूलाई शान्ति र विश्वाससित प्रेम मिलोस्, शान्ति र विश्वाससित प्रेम मिलोस्। हाम्रा प्रभु यीशु ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरू सबैसित अनुग्रह रहोस्, आमेन। कति सुन्दर वाक्य होइन कि प्रभु यीशु ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरू। के हामी प्रभु यीशु ख्रीष्टलाई चोखो मनले प्रेम गर्छौँ कि फाइदाको लागि? धेरै मानिसहरू फाइदाको लागि पनि त्यो गर्न सक्छन् होइन। अरूले पनि आरोप लगाइरहेछ इसाईहरू चाहिँ नै पैसाका निम्ति फाइदा निम्ति क्रिस्चियन बनिरहेछ। तर बारम्बार बाइबलले भन्छ त्यस्ता व्यक्तिहरूलाई मण्डलीमा स्थान छैन। तर चोखो हृदयले प्रभुलाई प्रेम गर्नेहरू नै परमेश्वरको इच्छा हो, परमेश्वरको चाहना हो भनेपछि कुनै स्वार्थका लागि प्रभुलाई प्रेम गर्छन् त्यो त हावा हो। थाहा पाउन सक्छ चर्चहरूले त कारवाही गर्छन् त्यस्ता व्यक्तिहरू। यसरी प्रलोभनमा कोही विश्वासीलाई कोही व्यक्तिलाई क्रिस्चियन बनाइन्न। परमेश्वरको जनहरूको बिचमा मण्डलीहरूको बिचमा त्यो हुन्न है। यीशु ख्रीष्टलाई चोखो हृदयले मनले प्रेम गर्नेहरू हुनुपर्छ भन्ने बाइबलको शिक्षा हो। यही शिक्षा बारम्बार सिकाइन्छ। यसरी हाम्रा प्रभु यीशु ख्रीष्टलाई चोखो मनले प्रेम गर्नेहरू सबैसित अनुग्रह रहोस्, आमेन।
र यसबाट थाहा हुन्छ कि कति सुन्दर विधाय अभिवादन गरिएको छ यहाँ र हामी सबैलाई परमेश्वर पिता र प्रभु यीशु ख्रीष्टबाट शान्ति जरुरी छ, प्रेम जरुरी छ, विश्वास हैन, यो किसिमको विश्वास जरुरी छ र हामी प्रभुलाई चोखो मनले जीवनभर पछ्याइरहौँ। यो नै एफएसीको विश्वासीको लागि अन्तिम सल्लाह थियो, शिक्षा थियो र यो आज हाम्रो लागि पनि महत्त्वपूर्ण शिक्षा हो। यसर्थ पुस्तक एफएसीको सार के हो त? हामी एउटा थान्ने मण्डलीमा चोखो मनले प्रभुलाई प्रेम गर्दै ऐक्यबद्ध ख्रीष्टको इच्छा अनुसार सारा बगाल एक भएर हामी प्रभुलाई महिमा देऊ। सामदान बलिरहोस् र नभए सामदान हटाइन्छ। तसर्थ हाम्रो सुरुवाती विश्वास जो हो, सुरुवाती जुन किसिमको हृदय हो, चोखो हृदयले प्रभुलाई प्रेम गर्ने, त्यो अवस्था हाम्रो जारी रहोस्। पुरानो हुँदै गएपछि विश्वासहरू कतिपल्ट चाहिँ नाटीकुटी गर्ने प्रवृत्तिका हुन्छन्। हाम्रो पास्टर यस्तो, हाम्रो मण्डली यस्तो, यहाँ त्यहाँ आदि इत्यादि तर्फ मानिसहरूको चाहिँ सोच हुन्छ। तर तपाईँको आफ्नो कुरा गर्नुहोस् न, तपाईँको जीवन के छ? कि तपाईँ प्रभुलाई चोखो हृदयले प्रेम गर्नुहुन्छ? कि तपाईँमा त्यो सुरुवाती दिनका चाहिँ विश्वास छ, त्यो किसिमको प्रेम छ प्रभुप्रति, विश्वासप्रति? त्यो चाहिँ कुरा गर्नुहोस्, त्यो विचार गर्नुहोस् हैन। तपाईँ मान्छेको चाहिँ न्याय गर्नुहुन्छ, यो चाहिँ यस्तो, ऊ चाहिँ त्यस्तो, तपाईँको आफ्नै प्रगति भएको छैन, आत्मिक प्रगति। यसर्थ तपाईँले चाहिँ विचार गर्ने हो कि मेरो हृदयले वा मनले कि प्रभुलाई म प्रेम गरिरहेको छु हैन, कि मैले चोखो हृदयले प्रभुलाई प्रेम गरेछु। त्यो महत्त्वपूर्ण कुरा छ। र नभए तपाईँ पछि पर्नुहुन्छ हैन। नयाँ पिँढीका युवाहरू अघि बढ्छन् हैन, पछिल्ला समयका अघि बढ्छन्, यो त तपाईँको समस्या हो, यो त मण्डलीको समस्या होइन। यसर्थ हामीले चोखो हृदयले प्रभुलाई प्रेम गर्नुपर्छ र यो नै यस पुस्तकको महत्त्वपूर्ण सार हो। र यसका साथै हामी यस पुस्तकको अध्ययनलाई यहाँ अन्त गर्छौँ। प्रभुले आशिष दिनुभएको होस्।